के हो अंशुमा हजुर प्रेमा मोक्ता ओके कुन चाहिँ जाँदै हुनुहुन्छ तपाईँहरू के काममा वेटर स्यालेरी कति हो ओके ओके ल आफ्नो आफ्नो डकुमेन्टहरू चेक गर्नुहोस् चला राख्नुहोस् ओके ल यो फर्स्टमा टिकट छ कति बजीको टिकट हो एघार बजे कति बजे पुग्नुपर्छ एयरपोर्ट कहिले भोलि भोलि बेलुका आठ बजे पुग्नुपर्छ होइन ओके ल केही टिकट सम्बन्धी केही क्वेसन छ भने भन्नुहोस् है ल नेक्स्ट पेज श्रम स्वीकृति है यो श्रम स्वीकृति हो नेपाल सरकारबाट हामी त्यो एप्रुभल लिएछौँ होइन तपाईँको स्यालेरी डिटेलहरू कम्पनी कुन कम्पनी जाँदै हुनुहुन्छ होइन सबै छ ल पढ्नुहोस् केही क्वेसन छ भने सोध्नुहोस् है ओके इज देयर एनी क्वेसन सो टर्न द पेज यो चाहिँ इङ्ग्लिस कन्ट्र्याक्ट हो है यो कम्पनीबाट आएको कन्ट्र्याक्ट पेपर हो इङ्ग्लिस यसमा तपाईँहरूको स्यालेरी अनि काम मेन्सन छ ओके टर्न द पेज यसमा साइन गर्नु साइन साइन यहाँ गर्नु यहाँ हजुर हजुर ल पेज पल्टाउनुहोस् फेरि यो नेपाली कन्ट्र्याक्ट हो होइन इङ्ग्लिस कन्ट्र्याक्टलाई हामी नेपालीमा ट्रान्सलेट गरेछौँ ल पढ्नुहोस् केही क्वेसन छ भने सोध्नुहोस् अनि तपाईँको नाम लेखेको छ कामदारको तल त्यहाँ साइन गर्नु पेज पल्टाउनुहोस् यो तपाईँको पुलिस रिपोर्ट पेज पल्टाउनुहोस् फेरि यो एकोमोडेसन एन्ड कन्ट्र्याक्ट कम्पनी तपाईँले वर्क पर्मिट आउँदाखेरि इन एम्बेसीमा पेस गर्नुभएको थियो नि त्यही होइन ल ओके यो त पढिसक्नु भयो होला नि अर्को अर्को लास्ट यो सबै त्यही हो लास्टमा तपाईँहरूको ऊ छ वर्क पर्मिट छ डकुमेन्टको बारेमा केही क्वेसन छ अनि काम के हो तपाईँहरूको वेट्रेस होइन अनि काम आउँछ नि तपाईँहरूलाई हाउस किपिङ अनि वेट्रेस एउटै हो ओके ल केही क्वेसन छैन ल